एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। यो उपकारको लागि हृदयदेखि नै धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि भेला भएर वचन अध्ययन गर्न, प्रशंसा गर्न, पवित्र संगति गर्न दिनुभएको छ। यसको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय प्रभुज्यू हाम्रो बीचमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। कोरोना रोगको कारण सबै दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा सँगै भेला हुन पाएको छैन। यसकारण सबैजना आफ्नै घरमा रहेर अनलाइनबाट वचन सुनिरहनु भएको छ। सबैजनालाई आवश्यक भएको अनुग्रह उपकार गरिदिनुहोस्। कोरियामा र संसारभरि भएको हाम्रो सबै मण्डलीहरूलाई प्रभुज्यूको सुसमाचार प्रचार गर्न, सबै दाजुभाइ दिदीबहिनीहरूलाई वचन, बुद्धि, शक्ति दिनु भएर सुरक्षा गरिदिनुहोस्। प्रभुज्यूसँग भरोसा गरेर प्रभुज्यूको सुसमाचार साहससँग प्रचार गर्न, हराएको आत्माहरूलाई खोजेर प्रभुज्यू कहाँ डोराउन सक्न सबैजनालाई सहायता गरिदिनुहोस्। बिरामी अवस्थामा भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवनले परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर परमेश्वरज्यूको महिमाको लागि मात्रै जिउन सक्ने गरी मौका मिलाइदिनुहोस्। शैतानको परीक्षामा परेकोहरूलाई, कमजोर मन भएकोहरूलाई पतन नहुने गरी प्रभुज्यूको शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। समय र अवस्था अनुसार आवश्यक भएको वचन दिनु भएर बलियो बनाउनु हुने, झन पवित्र बनाएर परमेश्वरज्यूको पवित्र काम गर्न डोराउनु हुने हाम्रो प्रभुज्यूले यो समयमा पनि प्रभुज्यूको शक्तिशाली हातले हामीहरूलाई बलियो बनाइदिनुहोस्। प्रभुज्यू हामीहरूको साथमा रहिदिनुहोस्। हामीहरूलाई परमेश्वरज्यूको पवित्र इच्छा बुझ्न सक्ने गरी बुद्धि र शक्ति दिनुहोस्। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर परमेश्वरज्यूको महिमा गर्न सक्ने गरी हामीहरू सबैजनालाई झन बलियो बनाइदिनुहोस्। पवित्र आत्माज्यूले हामीहरू सबैजनालाई डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन रोमीको पुस्तक 8 अध्यायको 35 पददेखि 37 पदसम्मको वचनलाई खोल्नेछौँ। नयाँ करारको पुस्तक रोमीको पुस्तक 8 अध्यायको 35 पददेखि 37 पदसम्मको वचनलाई खोलेर सँगै पढ्नेछौँ। रोमी 8 को 35 देखि 37 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढ्नेछौँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। यतिसम्म मात्रै पढ्नेछौँ। हिजो दक्षिण कोरियाको सबैभन्दा उत्तरी क्षेत्रमा भएको सामफाल पहाडको अझै अलिकति उत्तरपट्टि भएको इन्जेमा इन्जे मण्डलीको भवन उद्घाटन भएको छ। त्यो क्षेत्रको मण्डलीहरू सहभागी हुनुभएको थियो। त्यो क्षेत्रमा सेना ब्यारेकहरू धेरै छन्। त्यहाँको हाम्रो मण्डलीमा सेनामा
कार्यरत दाजुभाइहरू धेरैजना हुनुहुन्छन्। विभिन्न प्रकारको समस्याहरू भए तापनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै परिश्रम गरेर सुसमाचार प्रचार गरेर उद्धार मुक्तिको काम गरेर पवित्र सङ्गति गर्नुभएको दृश्यहरू देखेर धेरै खुसी आनन्द भएको छ। धन्यवादी भएको छु। यो संसारको असल सेनाहरू चाहिँ राष्ट्र, जनता, शान्ति सुरक्षाको लागि भएको हो। हामीहरू चाहिँ यसु ख्रिस्टको लागि असल सेनामा भर्ना भएको असल क्रिस्चियन सेनाहरू हो। हामीहरू पापसँग, संसारसँग, शैतानसँग लडाईँ गर्ने ख्रिस्टको असल सेनाहरू हो। विभिन्न प्रकारको समस्याहरू भए तापनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले प्रभुज्यूसँग भरोसा गरेर प्रचार गरेर पवित्र सङ्गति गर्नुभएको दृश्यहरू परमेश्वरज्यूको दृष्टिमा अति नै सुन्दर दृश्य हो। अनि हामीहरूले पनि खुसी र ठुलो सान्त्वना पाउँछौँ। परमेश्वरज्यूको दृष्टिमा यो काम अति नै पवित्र, सुन्दर र ठिक काम हो। सुख सुविधा भए तापनि क्रिस्चियन जीवन ठिकसँग जिउन नसक्ने लाजै मर्दो मानिसहरू पनि छ। दुःख लाग्दो जीवन जिउने मानिसहरू पनि छ। आजभोलि हामीहरूले प्रभुज्यूको दिनमा पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको वचन अनुसार क्रिस्चियन जीवनको बारेमा वचन सँगै अध्ययन गर्दैछौँ। हामीहरूले आफूलाई नरकमा जानै पर्ने पापी भनेर थाहा पाएपछि आफ्नो आत्माको उद्धार मुक्ति पनि पाएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएर फेरि बौरी उठिदिनु भएर गरिदिनु भएको उपकारलाई स्पष्ट गरी बुझेर सत्यतामा विश्वास गरेर सित्तैमा आत्माको उद्धार मुक्ति हामीहरूले पाएको छ। आत्माको उद्धार मुक्ति परमेश्वरजीले दिनुभएको उपहार हो। उपहारको दाम हामीहरूले तिर्नु पर्दैन। आत्माको उद्धार मुक्ति परमेश्वरजीले तयार गरेर दिनुभएको उपहार हो। यसकारण सत्यतामा विश्वास गरेर लिनुपर्छ। आफ्ना आत्माको उद्धार मुक्ति सत्यतामा विश्वास गरेर लिएपछि परमेश्वरजीको सन्तान हुन्छ, क्रिस्चियन हुन्छ, स्वर्ग जाने मानिस हुन्छ। हामीहरू संसारमा छौँ, तर हामीहरू संसारको होइन, संसारबाट चुनिएकोहरू भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरूलाई आदमबाट येशूज्यूमा सारिदिनु भएको छ, मृत्युबाट जीवनमा सारिदिनु भएको छ, संसारबाट अलग गरिदिनु भएर हामीहरूलाई येशू ख्रिस्टको शरीर भएको मण्डलीमा राखिदिनु भएको छ। अब हामीहरूको जीवन अनन्तको स्वर्गीय जीवनमा परिवर्तन गरिदिनु भएको छ। आशाको निश्चित भएको छ। जिउनु पर्ने उद्देश्य थाहा पाएको छ। यसकारणले अब यो संसारमा जिउने तरिका पनि संसारिक शारीरिक मानिसहरू भन्दा फरक हुन्छ। हामीहरूले बाइबलको वचनबाट यो कुराहरू स्पष्टसँग थाहा पाउन सक्छौँ। हामीहरूले म परमेश्वरजीको सन्तान हो भनेर ठिकसँग ध्यान दियो भने आफूलाई संसारको कुनै पनि कुराहरूसँग तुलना गर्न सक्दैन। राजाको छोरा जन्म्यो भने राजकुमार हुन्छ, भिखारीको छोरा जन्म्यो भने भिखारी हुन्छ। हामीहरूलाई येशू ख्रिस्टद्वारा परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। हामीहरूले सत्यतामा विश्वास गरेर हामीहरू परमेश्वरजीको सन्तान भएको छ। हामीहरूले अब स्वर्गीय आत्मिक दर्जा पाएको छ। हामीहरूले परमेश्वरजीको सन्तान हुने अधिकार पाएको छ। सानो बालकहरूले म राजकुमार हो, भिखारीको छोरा हो, ठुलो कम्पनीको मालिकको छोरा हो, यस्तो कुराहरू राम्रोसँग थाहा हुँदैन, किनभने ऊ बालकै भएको कारणले उसले थाहा पाउँदैन। तर अलिकति ठुलो भएपछि चाहिँ थाहा हुन्छ। राजकुमार भएको कारण
राजकुमारको स्थानमा जिउँछ। राजकुमारले जान्नुपर्ने कुराहरू सिक्छ, सबै कुराहरू ठिकसँग सिक्छ अनि पछि असल राजा पनि हुन्छ। हामीहरू परमेश्वरजीको सन्तान हो र हामी के हुन्छ अहिलेसम्म प्रकट भएको छैन भन्नुभएको छ। आत्मक उद्धार मुक्ति पाएको मानिसहरूले यो संसारमा उद्धार मुक्ति नपाएको मानिसहरूले जस्तै काम गर्नुपर्छ, दुःख हुन्छ, उनीहरूले जस्तो जिउनु पर्छ। तर हाम्रो जीवन फरक छ, दर्जा फरक छ, आशा फरक छ, जिउने उद्देश्य फरक हुन्छ। हामीहरूको क्रिस्चियन जीवन विश्वासमा झन बढ्दै गएपछि आफ्नो दर्जा थाहा पाउँछ। परमेश्वरजीको सन्तानले योग्य जीवन जिउँदै येशू ख्रीष्टको स्वभावमा झन परिवर्तन हुन्छ। संसारिक शारीरिक मानिसहरूभन्दा फरक स्वभाव हुन्छ। परिवर्तन भएको पवित्र स्वभाव चालचलन हुन्छ। आत्मको उद्धार मुक्ति पाएको मानिसहरूको बोली व्यवहार चालचलन स्वभाव विचार इच्छा योजना संसारिक मानिसहरूको भन्दा फरक हुन्छ। बाहिरको मानिस होइन, भित्री मानिस परिवर्तन भएको हुन्छ। अदृश्य परमेश्वरज्यू बास गर्नुभएको हुन्छ। क्रिस्चियन भनेको नयाँ गरेर फेरि जन्मेको मानिस हो। येशू ख्रीष्टको आत्मा भएको मानिस हो, पवित्र आत्मा भएको मानिस हो, परमेश्वरज्यू बास गर्नुभएको मानिस हो, स्वर्गीय अनन्त जीवन पाएको मानिस हो, धर्मी मानिस हो, सबै पाप क्षमा पाएको मानिस हो। यस्तो कुरा जानेर पनि संसारिक शारीरिक कुराहरूको लागि जिउन चाहने मानिसहरू छन्। आफ्नो दर्जालाई नजानेको मानिसहरू छन्। आफ्नो दर्जालाई तुच्छ ठान्ने मानिसहरू छन्। पवित्र आत्मालाई तुच्छ ठान्ने मानिसहरू छन्। आफूसँग बास गर्नुभएको परमेश्वरज्यूलाई तुच्छ ठान्ने मानिसहरू छन्। यसकारण हामीहरूले संसारको शरीरको अभिलाषा अनुसार जिउनु हुँदैन। परमेश्वरज्यूलाई तुच्छ ठान्नु हुँदैन। पवित्र आत्माज्यूलाई तुच्छ ठान्नु हुँदैन। परमेश्वरज्यूको कामलाई इन्कार गर्नु हुँदैन। हामीहरू परमेश्वरज्यूको योग्य सन्तान हुनुपर्छ, साहसी हुनुपर्छ। हामीहरूले आत्मक उद्धार मुक्ति परमेश्वरज्यूबाट सित्तैमा पाएको छ। आत्मक उद्धार मुक्ति पाएर परमेश्वरज्यूको राज्यमा जाने दिनसम्म यो संसारमा जिउन हामीहरूलाई सजिलो हुँदैन, गाह्रो हुन्छ। तर प्रभुज्यू पनि हामीहरूसँगै रहनु भएर हामीहरूलाई सहायता गरिदिनुहुन्छ। पवित्र आत्माज्यूको शक्तिले सहायता गरिदिनुहुन्छ। परमेश्वरज्यूको इच्छा पूरा गर्न बाइबलको वचन अनुसार जिउन सक्ने गरी हामीहरूलाई हरेक समय सहायता गरिदिनुहुन्छ। यो कुरालाई बुझ्यो भने गाह्रो हुँदैन। यसकारण क्रिस्चियन जीवनको बारेमा ठिकसँग सबै कुराहरू सिक्नुपर्छ। प्रभुज्यूको दिनमा मण्डलीमा गएर प्रार्थना गरेको, भजन गाएको, वचन सुनेको, धन्यवादी भएको, अलिकति भेटी पनि हालेको, यस्तो कुरा सानो र थोरै मात्रा हो। अलिकति यस्तो कुराहरू गरेर त्यसपछिको सबै जीवन आफ्नो मन परिजियो भने उसको क्रिस्चियन जीवन शून्य हुन्छ। उसको क्रिस्चियन जीवन ठिक हुँदैन। क्रिस्चियन जीवन भनेको येशू ख्रीष्टलाई आदर गरेर प्रत्येक दिन येशू ख्रीष्टलाई पछ्याएर परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर परमेश्वर पिताज्यूको महिमाको लागि आफ्नो शारीरिक अभिलाषा त्यागेर संसारसँग लडाईँ गरेर, शैतानसँग लडाईँ गरेर, पापसँग लडाईँ गरेर जिउने जीवन हो। हरेक समय परमेश्वरज्यूको वचनले बलियो हुनुपर्छ। शत्रुसँग लडाईँ गर्ने समयमा, लडाईँ गर्ने ठाउँमा सुख सुविधासँग आराम गर्न पाउँदैन। शत्रुसँग लडाईँ गरेर जित्नको लागि धेरै परिश्रम गर्नुपर्छ, दुःख हुन्छ, कष्ट हुन्छ, बलियो हुनुपर्छ। लडाईँ गर्नको लागि हरेक समय तयार हुनुपर्छ। लडाईँ गरेर जित्नको लागि धेरै दुःख कष्ट हुन्छ। हामीहरू येशू ख्रीष्टको असल सेना हो। येशू ख्रीष्टसँगै हामीहरूले पनि दुःख भोग्नुपर्छ। हाम्रो कप्तान येशूज्यूले शैतानसँग लडाईँ गर्न क्रुसमा पनि मरिदिनु भएको छ। कलसीको पुस्तक 2:15 हेर्नु भयो भने
येशू ख्रिस्टले सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो भन्नुभएको छ। शैतानले येशूज्यूलाई क्रुसमा मारेर मैले जिते भनेको थियो, तर येशूज्यूले क्रुसमा मर्ने समयमा अब सिद्धियो भन्नुभएको छ। उत्पत्तिको पुस्तक 3:15 वचनमा सर्पको सन्तानले स्त्रीको सन्तानलाई कुर्कुच्चोमा ढस्नेछ भन्नुभएको थियो। शैतानले यहुदी धर्मगुरुहरूलाई प्रयोग गरेर येशू ख्रिस्टलाई क्रुसमा टाँगेर मारेको कुरा सर्पको सन्तानले स्त्रीको सन्तानको कुर्कुच्चो ढसेको जस्तो मात्र हो। स्त्रीको सन्तान येशू ख्रिस्टले क्रुसमा सर्प शैतानको शिर कुच्याइदिनु भएको छ। यसकारण येशूज्यूले जित्नु भएको छ। शैतानलाई येशूज्यूले जित्नु भएको छ। आत्माको उद्धार मुक्ति नपाएको मानिसहरूले येशू ख्रिस्ट श्रापित भएको कारण क्रुसमा टाँगेर किला ठोकेर मार्यो भन्छन्। तर येशू ख्रिस्टले क्रुसमा सबैभन्दा महान विजय पाउनु भएको छ। क्रिस्चियनहरूले गाली सहन्छ, दुःख सहन्छ, चुपचापसँग जिउँछ। आफ्नो आत्माको उद्धार मुक्ति नपाएको संसारिक शारीरिक मानिसहरूले क्रिस्चियनहरूलाई दयानीय मानिस जस्तो देखिन्छ। तर आत्माको उद्धार मुक्ति पाएको मानिसभित्र येशू ख्रिस्ट हुनुहुन्छ। पापसँग लडाईँ गर्छ, संसारसँग लडाईँ गर्छ, शैतानसँग लडाईँ गर्छ, बलियो भएर लडाईँ गरेर अनन्तको महिमामा जान्छ। क्रिस्चियन जीवन मानिसको तरिकाले, मानिसको प्रयासले मानिसको कुराहरूले बलियो हुन सक्दैन। संसारको कुराले, शरीरको कुराले बलियो हुन सक्दैन। क्रिस्चियनहरू पवित्र आत्माज्यूले भरिपूर्ण भएर बलियो हुनुपर्छ। 1 पत्रुसको पुस्तक 5:8-9 तिमीहरूको शत्रु शैतानले गर्जने सिंहले जस्तै कसलाई भेटाउँ र खाइहालौँ भनेर खोजी हिँड्छ। संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्ट भोगिरहेको छ भन्नुभएको छन्। तिमीहरूको शत्रु परमेश्वरज्यूको शत्रु शैतानले आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई ठिक क्रिस्चियन जीवन जिउन नदिन, क्रिस्चियन जीवन नष्ट गर्नको लागि सबै प्रकारको उपाय प्रयोग गरेर विरोध गर्छ भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति नलिएको मानिसहरूलाई शैतानले आफ्नो अधीनमा राखेको छ। शैतानले एकछिन पनि आराम गर्दैन, राति पनि नसुतिकन डुलेर हिँड्छ। गर्जने सिंह जस्तै कसलाई भेटाउँ र खाइहालौँ भनेर डुलेर हिँडिरहेको हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसहरूलाई पनि ठिक क्रिस्चियन जीवन जिउन नदिन शैतानले विरोध गरिरहन्छ, बाधा दिइरहन्छ। क्रिस्चियन जीवन पतन बनाउन प्रयास गर्छ। संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्ट भोगिरहेको छ भन्नुभएको छन्। लडाईँमा कष्ट, दुःख हुन्छ। इन्जे मण्डली कोरिया देशको पहाडी क्षेत्रमा छ। त्यहाँको हावापानी, वातावरण धेरै राम्रो छ। यो मण्डलीमा अहिले हान छोरिन भन्ने पास्टर हुनुहुन्छ। हान छोरिन भनेको के हो भने एक बुद्धिमान मानिस भनेको हो। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू बुद्धिमान हुनुपर्छ। कोरिया देशमा उत्तरी क्षेत्रको र दक्षिण क्षेत्रकोहरू गृहयुद्ध भएको थियो। उत्तरी क्षेत्रकोहरूले जितेपछि झन दक्षिणी क्षेत्रमा आएको थियो, अनि दक्षिणी क्षेत्रकोहरूले जित्यो भने झन उत्तरी क्षेत्रतिर अगाडि बढेको थियो। दक्षिण कोरियाको लागि शान्ति सुरक्षाको सेना युएनको धेरै सेनाहरूले धेरै दुःख गरिदिनु भएको थियो। एउटा नदी सिमाना गरेर उत्तरको कोरियनहरू र दक्षिणको कोरियनहरू गृहयुद्ध गरेको थियो। त्यो नदी पारी आएर उत्तरको शत्रु सेनाहरूले दक्षिणको सेनाहरू र शान्ति सेनाको युएन सेनाहरूलाई धेरै दुःख दिएको थियो। शत्रुहरूले बम हानेर धेरैजनालाई मारेको थियो, अनि त्यो नदीले बगाएर पनि धेरैजना मरेको थियो। अमेरिकाको एकजना युएन सेनाले
त्यहाँ मर्नुभन्दा अगाडि अमेरिकामा भएको आफ्नो पत्नीलाई एउटा कुराको अनुरोध गर्नुभएको थियो रे। त्यो नदीमा एउटा मात्र भए पनि पुल भएको भए धेरै मानिसहरू बाँच्ने थियो। तर यहाँ एउटा पनि पुल नभएको कारण धेरै मानिसहरूले मर्नु पर्यो। यसकारण तपाईँको सबै सम्पत्ति खर्च गरेर एउटा पुल बनाइदेऊ भनेर आफ्नो पत्नीलाई अनुरोध गर्नुभएको थियो रे। यसकारणले यो युएन सेनाको पत्नीले आफ्नो सबै सम्पत्ति खर्च गरेर बलियो गरी काठको पुल त्यो ठाउँमा बनाइदिनु भएको थियो। त्यो पुललाई अहिले पनि अझै झन राम्रो बलियो बनाएर सुरक्षा गरेर यो पुलमा युएन सेनाहरूले त्यो ठाउँमा गएर लडाईँ गरेको दृश्यहरूको शालिगहरू बनाएर राखेको छ। संसारभरिको विभिन्न देशहरूको युएन सेनाहरूले यो दक्षिण कोरियाको मानिसहरूलाई शान्ति सुरक्षा गरिदिनको लागि, कोरिया देशलाई सुरक्षा गरिदिनको लागि, कम्युनिस्टहरूबाट सुरक्षा गरिदिनको लागि लडाईँ गरिदिएर कोरियनहरूलाई शान्ति सुरक्षा गरिदिने काम गरिदिनु भएको थियो। दक्षिण कोरिया देशलाई बचाइदिनु भएको थियो। युएन सेनाहरूले शान्ति सुरक्षाको लागि लडाईँ गरिदिन्छ। दक्षिण कोरियनहरूको लागि धेरै मानिसहरूले बलिदान गरिदिनु भएको छ। हामीहरूले स्वर्ग जान सक्ने सुसमाचार प्रचार गर्नको लागि, सुसमाचारको पुल बनाउनको लागि, अझै झन् धेरै मानिसहरूलाई स्वर्गमा जान सक्ने बनाउनका लागि येशू प्रभुज्यूको धेरै सेवकहरूले बलिदान गरिदिनु भएको छ। हामीहरूलाई सुसमाचार यसरी प्रचार गरिदिनु भएको छ। यस्तो लडाईँ अब हामीहरूले पनि गर्नुपर्छ। यो महत्त्वपूर्ण कुराहरूलाई सबैजनाले बुझ्नुपर्छ। फिलिपीको पुस्तक 1:30 हेर्नुभयो भने यो सङ्घर्ष तिमीहरूमा पनि छ भन्नुभएको छन्। जुन सङ्घर्ष तिमीहरूले ममा देख्यौ र अहिले सुन्दैछौ, यो सङ्घर्ष तिमीहरूले पनि छ भन्नुभएको छन्। यो आत्मिक लडाईँ अझै पनि अन्त्य भएको छैन। शैतानसँग सधैँ लडाईँ हुन्छ। यो लडाईँमा धेरै दुःख कष्ट हुन्छ, मरिदिनु पर्ने पनि हुन सक्छ। कोरिया देशलाई, कोरियाको मानिसहरूलाई शान्ति सुरक्षा दिनको लागि कोरियाको मानिसहरूले मात्रै होइन, अरू देशको छोराछोरीहरूले पनि धेरैजनाले आफ्नो जीवन पनि दिनुभएको छ। धेरै दुःख कष्ट परिश्रम गरिदिनु भएको छ। हामीहरूको आत्मिक लडाईँ अझै पनि अन्त्य भएको छैन। क्रिस्चियनहरूको दैनिक जीवन संसार र शैतानसँग लडाईँ गर्ने जीवन हो, आत्मिक लडाईँ गर्ने जीवन हो। हामीहरूले सधैँ आत्मिक लडाईँ गर्नुपर्छ। आत्माको विरोधमा लडाईँ गर्ने संसार र शरीरको अभिलाषाबाट अलग रहनुपर्छ। हामीहरूको परिवर्तन नभएको स्वभावले हामीहरूसँग लडाईँ गर्छ। शरीरको अभिलाषासँग, पापी स्वभावसँग हामीहरूले लडाईँ गर्नुपर्छ। शैतानसँग, आफ्नो पापी स्वभावसँग, शरीरको अभिलाषाहरूसँग, संसारसँग लडाईँ हुन्छ। लडाईँमा जित्नुपर्छ। सेनाहरूले लडाईँ गरेर जित्नको लागि तालिम गर्छ। तालिम गरेको मान्छेसँग, साधारण मान्छेसँग नभएको बलियो शक्ति हुन्छ। दुःख कष्टलाई जित्न सकिन्छ। मर्नुपर्ने खतराबाट बाँच्छ। आफूभन्दा बलियो शत्रुसँग लडाईँ गरेर जित्न सक्छ। परमेश्वरजीले हामीहरूलाई असल सेना, असल सेवक बनाउनको लागि तालिम दिनुहुन्छ। हामीहरूलाई शक्ति दिनुहुन्छ। सेनाहरूलाई लडाईँमा पठाउनको लागि तालिम दिएर सबै हात हतियारको पनि प्रबन्ध गरिदिनुहुन्छ। सेनाहरूको लागि आवश्यक भएको सबै कुराहरू व्यवस्था गरिदिन्छ। परमेश्वरजीले हामीहरूलाई आत्मिक कुराहरू सबै प्रबन्ध गरिदिनुहुन्छ। आवश्यक भएको सबै कुराहरू हामीहरूलाई दिनु भएर प्रभुज्यू पनि हामीहरूसँगै रहिदिनु भएर शत्रु शैतानसँग लडाईँ गरिदिनुहुन्छ। हामीहरूले हरेक समय यो कुराहरूको विचार गर्नुपर्छ। हाम्रो लडाईँ अझै पनि अन्त्य भएको छैन। हामीहरूले आत्मिक लडाईँ लड्नुपर्छ। शैतानसँग, संसारसँग लडाईँ गर्न क्रिस्चियनहरूले दुःख गर्नुपर्छ।
हामीहरूले दुःख, कष्ट, परिश्रम गर्नुपर्छ। प्रभुज्यू पनि सँगै रहिदिनु भएर हामीहरू सँगै काम गरिदिनुहुन्छ। शैतान दुष्ट छली परमेश्वरज्यू पछिको बुद्धिमान र शक्तिशाली प्राणी हो। यसकारण हामीहरूको शक्तिले त्यसलाई जित्न सक्दैन। मार्टिन लुथरले क्याथोलिक समूहहरूसँग लडाईँ गर्दाखेरि आफ्नो ज्यान प्राण दिएर लडाईँ गर्नुभएको थियो। मार्टिन लुथरले बनाउनु भएको भजनमा अहिले शैतानको सन्तानहरू धेरै छ, सन्तहरूलाई खान खोज्दैछ, नडराऊ, लडाईँ गर, सत्यको जित हुन्छ। आफ्नो शक्तिले जित्न सक्दैन। शक्तिशाली येशूज्यूले मेरो लागि लडाईँ गरिदिनुहुन्छ। शक्तिशाली व्यक्ति येशू ख्रिस्ट हो। उहाँले 100% जित्नुहुन्छ भन्नुभएको थियो। 100% मार्टिन लुथरले पनि यसरी जित्नु भएको थियो। मार्टिन लुथरले पनि यसरी जित्नु भएको थियो। हामीहरूले पनि यसरी जित्न सकिन्छ। हाम्रो शक्तिले जित्न सक्दैन। प्रभुज्यूलाई भरोसा गर्नेहरूको लागि प्रभुज्यू पनि सँगै रहनु भएर लडाईँ गरिदिनुहुन्छ। यसो प्रभुज्यू सृष्टिकर्ता परमेश्वरज्यू हो। राजाहरूको पनि राजा हुनुहुन्छ। उहाँ हामीहरू सँगै हुनुहुन्छ। उहाँले हामीहरूलाई लडाईँ गर्न पठाउनुहुन्छ। हामीहरूले प्रभुज्यूलाई कतिको भरोसा गरेर लडाईँ गर्न सक्छ यो कुरालाई उहाँले हेर्नुहुन्छ। शैतानसँग लडाईँ गर्न विभिन्न प्रकारको दुःख कष्टहरू हुन्छ। प्रेरितहरूले मुख्य गरी लडाईँ गर्नुभएको थियो। ती मध्ये पाउल प्रेरितले झन लडाईँ गर्नुभएको थियो। संसारमा विभिन्न प्रकारको लडाईँ भइसकेको छ अनि विभिन्न ठाउँबाट लडाईँ गर्ने सेनाहरू हुन्छन्। हवाई सेना, जल सेना, थल सेना हुन्छ। हाम्रो कप्तान प्रभु येशूज्यू र प्रेरितहरू र अग्रज असल सेनाहरूले विभिन्न प्रकारले युद्ध गर्नुभएको छ। माथिबाट सेनापतिले लडाईँ भएको समयमा आदेश दिएपछि सेनाको कप्तान र सेनाहरू लडाईँको लागि तयार गर्छ। अनि कप्तानले पोषक लगाएर बन्दुक बोकेर अगाडि बढेपछि सेनाहरू पनि पछ्याएर अगाडि बढ्छ। आफ्नो हात हतियार बन्दुक सबै बोकेर अगाडि बढ्छ। यसरी शत्रुलाई लडाईँ गर्नको लागि अगाडि बढ्छ। यदि लडाईँमा कोही साथी मर्यो भने पनि त्यो लासमाथि पाइला टेकेर झन अगाडि बढ्छन्। योद्धा सेनाले युद्ध गर्छ। यस्तो लडाईँ आत्मिक लडाईँ हामीहरूको पनि हुँदैछ। हाम्रो प्रभुज्यू सबैभन्दा अगाडि खडा हुनुहुन्छ। अदृश्य प्रभुज्यू सँगै गएर लडाईँ गर्नुभएको प्रेरितहरू र पाउल प्रेरितले पनि यसरी लडाईँ गर्नुभएको थियो। पाउल प्रेरितले असल लडाईँ लड्नु भएको थियो। आफ्नो दौड पूरा गर्नुभएको थियो। विश्वासलाई सुरक्षा गर्नुभएको थियो। संसारले विजय भएकोहरूलाई तकमा दिन्छ। परिवारलाई खानको लागि पैसा दिन्छ। तकमा चाहिँ सुनको, चाँदीको, तामाको, धातु मात्र हो। सुन, चाँदी, तामा यो सबै नष्ट भएर जाने धातु मात्रै हो। हामीहरूलाई प्रभुजीले दिनुहुने इनाम र महिमा त्यस्तो कुरा होइन। विजेताहरूलाई प्रभुजीले दिनुहुने इनाम र महिमा अनन्तको स्वर्गको इनाम र महिमा हो। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु भन्नुभएको छ। जित्नेहरूले महिमाको प्रभुज्यूसँगै अनन्तको सिंहासनमा बस्न पाउँछ। जसरी प्रभुज्यूले जितेर पिताज्यूसँग उहाँको सिंहासनमा बस्नु भएको छ, त्यसरी नै हामीहरूले पनि पाउँछ। पाउल प्रेरितले पनि मेरो लागि धार्मिकताको मुकुट तयार गरिदिनु भएको छ भन्नुभएको छन्। धार्मिकताको न्यायाधीश प्रभुजीले त्यो दिन मलाई दिनुहुनेछ भन्नुभएको छ। आत्माको उद्धार मुक्ति सबैजनालाई समान छ।
मर्नको लागि पनि तयार गरेर लडाईँ गर्न गएर जितेको मानिसलाई इनाम र महिमा अनि लडाईँ गर्न डराएर भागेको मानिसलाई इनाम र महिमा एउटै उस्तै हुँदैन। क्रिस्चियन जीवन मैले ठिकसँग नजिए तापनि सबै काम कुरा प्रचार हुन्छ भन्ने मानिसहरू पनि छन्। आफ्नो मन परी आफ्नो इच्छा अभिलाषा अनुसार जिउने मानिस लडाईँको समयमा भाग्ने काथर डर छेरुवा सेना जस्तै हो। अरू साथीहरू लडाईँमा लडाईँ गरिरहेको समयमा म चाहिँ त्यहाँ गएन भने काथर डर छेरुवा सेना हुन्छ। यसु प्रभुजीले सबैजनालाई हेरिरहनु भएको छ। यो संसारमा हामीहरूले धेरै लडाईँ गर्नुपर्छ। रोमीको पुस्तक 8:35 पदमा हामीहरूलाई कस्तो कस्तो लडाईँ लड्नुपर्छ भनेर भन्नुभएको छ। इस्राएलीहरूलाई परमेश्वरज्यूले मिश्र देशबाट छुटकारा दिनु भएर लाल समुद्रभित्रबाट डोराउनु भएको थियो। त्यसपछि उजाडी स्थानमा उनीहरूलाई 40 वर्षसम्म तालिम दिइसक्नु भएपछि परमेश्वरज्यूले कनान देशलाई जित्न, कब्जा गर्न, लडाईँ गर्न लगाउनु भएको थियो। कनान देशमा दैते जस्तो कनानीहरू 7 जाति थियो। यहोशूले इस्राएलीहरूलाई लगेर आक्रमण गर्न गएको थियो। त्यो 7 जातिहरूसँग लडाईँ गरेर कब्जा गरेको थियो, लडाईँ गरेर जितेको थियो। यहोशू र इस्राएलीहरू डराएको थिएन। कनान स्वर्गको छाया जस्तो पनि हो। इस्राएलीहरू नयाँ गरेर जन्मेको क्रिस्चियनहरू र पवित्र आत्माले भरिपूर्ण भएको क्रिस्चियनहरूको दृश्य पनि हो। उजाडी स्थानको जीवन आफैसँग लडाईँ गर्ने जीवन हो, जित्नुपर्ने जीवन हो। मिश्र देशलाई फर्केर हेर्नेहरू सबैजना मरेको थियो। कनान देशमा प्रवेश गरेकोहरू मिश्र देशबाट निस्केको समयमा 20 वर्षभन्दा मुनिकाहरू र उजाड स्थानमा जन्मेकोहरू थियो। मेरो पुरानो मानिस, पुरानो स्वभाव सबै मर्नुपर्छ। नयाँ स्वभाव, नयाँ गरेर जन्मेको नयाँ मानिस, तालिम लिएको मानिसहरू पवित्र आत्माले भरिपूर्ण भएको मानिस हुनुपर्छ। कनान देश पाउनको लागि गएर लडाईँ गरेर जितेर कब्जा गर्नुपर्छ, शत्रुहरूलाई जित्नुपर्छ। पावल प्रेरितले हामीहरूले लडाईँ गरेर विजेता प्राप्त गर्छौँ भन्नुभएको कुरामा 7 वटा कुराहरू छन्। यो लडाईँ हामीहरूको लागि छ, साधारण प्रकारले हुँदैन, आफै स्वभावैले केही पनि हुँदैन। दुःख कष्ट हुन्छ। रोमीको पुस्तक 8:31 पदमा हेर्नुभयो भने हामीले यसमा के भन्ने त? यदि परमेश्वरज्यू हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ भन्नुभएको छ। पावल प्रेरितले यदि परमेश्वरज्यू हाम्रो पक्षमा हुनुहुन्छ भने कसले हामीहरूलाई विरोध गरेर लडाईँ गर्न सक्छ र भन्नुभएको छ। परमेश्वरज्यू हामीहरूसँगै हुनुहुन्छ भने हामीहरूलाई कसैले पनि विरोध गर्न सक्दैन। यहोशूको पुस्तक 23:10 पदमा हेर्नुभयो भने तिमीहरूको लागि परमेश्वरज्यूले नै युद्ध गरिदिनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूसँगै रहनु भएर हामीहरूको लागि युद्ध गरिदिनु भयो भने हाम्रो विरोधमा कोही पनि आउन सक्दैन। शत्रुले हामीहरूसँग जित्न सक्दैन। हामीहरूले 100% जित्छौँ। यो वचनलाई याद गर्यो भने, बुझ्यो भने शक्ति पाउँछ। एकजनाले 1000 जनालाई धपाउन सक्छ भन्नुभएको छ। यदि परमेश्वरज्यू नै सँगै रहिदिनु भएर लडाईँ गरिदिनु भयो भने एकजनाले 10,000 जनालाई पनि सजिलोसँग जित्न सक्छौँ। रोमीको पुस्तक 8:33 पदमा हेर्नुभयो भने परमेश्वरज्यूका चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लगाउन सक्छ? धर्मी ठहराउने त परमेश्वरज्यू नै हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले चुनिएकोहरूलाई कसैले पनि विरोध गर्न सक्दैन। शैतानले मानिसलाई पाप गर्न लगाएर मानिसलाई सधैँ अभियोग लगाउँछ। यो मानिसले नराम्रो काम गर्यो, चोर्यो, ठग्यो, झुटो बोल्यो,
व्यभिचार गर्यो भनेर शैतानले सधैँ दोषाइरहन्छ। अयुब धर्मी थियो, तर शैतानले परमेश्वरजीको अगाडि गएर अयुबलाई दोषाएको थियो। शैतान अभियोग गर्ने, दोष लगाउने प्राणी हो, तर येशू प्रभुजीले आफै क्रुसमा मरिदिनु भएर हामीहरूले गरेको सबै पापको ज्याला सबै तिरिदिइसक्नु भएको छ। फेरि पुनरुत्थान हुनुभएको छ। उहाँ नै हाम्रो धार्मिकता हो। उहाँलाई सत्यतामा विश्वास गर्नेहरूलाई परमेश्वरजीले धर्मी ठहराइदिनु भएको छ। यसकारण कसैले पनि हामीहरूलाई दोषी ठहराउन सक्दैन, कसैले पनि हामीहरूलाई दण्ड दिन सक्दैन। हाम्रो येशू प्रभुजीले मेरो सबै पापको ज्याला सधैँको लागि एकैचोटि तिरिदिइसक्नु भएको छ। परमेश्वरज्यूले नै धर्मी बनाइदिइसक्नु भएको छ। परमेश्वरज्यूले मलाई निर्दोष बनाइदिइसक्नु भएको छ। हामीहरूलाई कसैले पनि दोषी बनाउन सक्दैन, दण्ड दिन सक्दैन। अति नै शक्तिशाली बलियो वचन हामीहरूलाई दिनुभएको छ। कसले हामीलाई दण्ड दिन सक्छ? हरेक समय सबैजनाले यो वचनद्वारा बलियो हुनुपर्छ। येशूजीले हाम्रो लागि मरिदिनु भएर फेरि जीवित हुनुभएको छ अनि परमेश्वरजीको दाहिने बाहुलीतर्फ हुनुहुन्छ अनि हाम्रो लागि प्रार्थना गरिदिइरहनु भएको छ। हामीहरूको सबै पापहरूलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। येशूजीले बौरी उठ्नु भएर हामीहरूलाई धर्मी ठहराइदिनु भएको छ। स्वर्गमा जानु भएर परमेश्वरजीको दाहिने बाहुलीपट्टि बस्नु भएर हामीहरूको लागि प्रार्थना गरिदिइरहनु भएको छ। यसकारण कसैले पनि हाम्रो विरोध गर्न, हामीलाई अभियोग लगाउन, हामीलाई दण्ड दिन सक्दैन। हामीहरूको जीवनलाई सर्वशक्तिमान परमेश्वरजीको शक्तिशाली हातले सुरक्षा गरिदिनु भएको छ। रोमी 8:35 पदमा कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ भन्नुभएको छ। परमेश्वरजीको एकमात्र पुत्र येशूज्यूले परमेश्वरजीको महिमा त्यागिदिनु भएको छ। येशूज्यू सृष्टिकर्ता हुनुहुन्थ्यो, परमेश्वरजीको बराबरी हुनुहुन्थ्यो। उहाँले हाम्रो लागि महिमामय सिंहासनलाई छोडिदिनु भएको छ। पापले भरेको दुष्ट संसारमा आइदिनु भएर मानिसले भोग्नुपर्ने सबै दुःख कष्ट भोगिदिनु भएर क्रुसमा मृत्यु दण्ड पनि सहिदिनु भएको छ। दुष्ट पापीहरूले गालामा पिटेको थियो, फुकेको थियो, लट्ठीले शिरमा पिटेको थियो, निन्दा गरेको थियो, सबै गाली गरेको थियो। कोर्रालले सबै मासु चिर्ने गरी पिटेको थियो, शिरमा काँडाको मुकुट बनाएर लगाइदिएको थियो, क्रुस बनाएर टाँक्नको लागि काठ बोक्न लगाएको थियो, गलगत्ताको डाँडामा लगेर मृत्यु दण्ड दिएर क्रुसमा टाँगेर मारेको थियो। येशूजीले यसरी हामीहरूको लागि मरिदिनु भएको छ। यो सबै काम हाम्रो लागि, हाम्रो सट्टामा गरिदिनु भएको हो। हामीहरूले पाउनुपर्ने इन्साफ, श्राप, दण्ड येशूजीले हाम्रो सट्टामा भोगिदिनु भएको छ। येशूजीको आफ्नो पवित्र र अनमोल रगत बगाइदिनु भएर नरकमा जानुपर्ने हाम्रो सबै पापलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। इन्साफ, श्राप, दण्ड हटाइदिनु भएको छ। येशूजीले बौरी उठ्नु भएर हामीहरूलाई विश्वास गर्न सक्ने प्रमाण दिनुभएको छ। अहिले पनि हामीहरूको लागि स्वर्गमा प्रार्थना गरिदिइरहनु भएको छ। येशू प्रभुज्यूले गर्नुभएको प्रेम, येशू प्रभुज्यूले गर्नुभएको उपकारलाई याद गरेर जिउनु पर्छ। रोमीको पुस्तक 8:32 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन हाम्रो पापको ज्यालाको लागि क्रुसमा मर्न दिनुभयो भन्नुभएको छ। परमेश्वरज्यूले मानिसहरूलाई यसरी प्रेम गर्नुभएको छ। परमेश्वरज्यूले मानिसहरूलाई सबै उपकार गरिदिनु भएको छ। परमेश्वरज्यूले गर्नुभएको यो प्रेम बुझेर सत्यतामा विश्वास गरेर हामीहरूले उद्धार मुक्ति पाएको छ। 1 योहन्नको पुस्तक 4:16 पदमा हेर्नुभयो भने हामी प्रति भएको परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ भन्नुभएको छ। हामीले बुझेर सत्यतामा विश्वास गर्नै पर्छ। परमेश्वर येशू प्रभुज्यू प्रेम हुनुहुन्छ। यसकारणले हामीहरूले पनि येशू प्रभुज्यूलाई, परमेश्वरज्यूलाई प्रेम गर्न सक्छौँ। येशूज्यूले मलाई स्वर्गीय पवित्र प्रेम गर्नुभएको छ, यसकारण मैले पनि उहाँलाई प्रेम गर्न सक्छु। येशू प्रभुज्यूले मलाई नरकबाट उद्धार गर्न क्रुसमा मरिदिनु भएको छ। यसकारण 2 कोरिन्थीको पुस्तक 5:14 पदको वचनमा ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिस ख्रीष्टको प्रेमको कैदी भएको छ। ख्रीष्टको प्रेमले कैदी बनाएर डोर्याउनु भएको छ।
यो प्रेमको कारणले गर्दा हामीहरूले नष्ट हुने संसार र शरीरलाई प्रेम गर्न सक्दैन। यो प्रेमको कारण पाप र शरीरको अभिलाषाहरूलाई प्रेम गर्न सक्दैन। यो प्रेमको कारण हाम्रो प्रभुजीको वचनलाई हर समय पालना गर्न सक्छौँ। प्रभुजीलाई प्रेम गर्नेहरूले सबै दुःख कष्टलाई जित्न सक्छ। यो प्रेमको कारण शैतानको परीक्षालाई, छल कपटलाई जित्न सक्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ भन्नुभएको छ। ख्रीष्टको प्रेमले हामीहरूलाई बलियो बनाइदिनु भएको छ। संसारसँग, शैतानसँग, पापसँग, शरीरको अभिलाषासँग लडाईँ गरेर जित्न पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। परमेश्वरजीको वचनले भरिपूर्ण हुनुपर्छ। हरेक समय शत्रु दुष्ट शैतानसँग लडाईँ गर्नुपर्छ। पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ भनेको कुरा के हो भने यसो प्रभुजीको प्रेमले भरिपूर्ण हुनुपर्छ, प्रभुजीको वचनले भरिपूर्ण हुनुपर्छ, प्रभुजीको स्वभावले हाम्रो हृदय भरिपूर्ण हुनुपर्छ, प्रभुजीको शक्तिले भरिपूर्ण हुनुपर्छ भनेको कुरा हो। पवित्र आत्माले भरिपूर्ण नभएसम्म ठिक क्रिस्चियन जीवन, जित्ने जीवन जिउन सक्दैन। पवित्र आत्माले भरिपूर्ण भएको मानिस अनौठो मानिस, अचम्मको मानिस हुँदैन। परमेश्वरजीले हामीहरूलाई अनौठो मानिस, अचम्मको मानिस बन भन्नुभएको छैन। सामान्य मानिस ठिक मानिस हुनुपर्छ। मानिस भएर जन्मेपछि ठिक मानिस हुनको लागि ठिक शिक्षा सिकेर ठिक मानिस भएर जिउने मानिस हुनुपर्छ। मानिस भएर जन्मेर पनि बेठिक भएर जिउने मानिसहरू धेरै छन्। पशुले जस्तै जिउने मानिसहरू धेरै छन्। ठिक जीवन भन्दा बेठिक जीवन जिउने मानिसहरू झन् धेरै छन्। ठिक जीवन जिउने मानिसहरू अति नै थोरै जना मात्रै छन्। बेठिक जीवन जिउने मानिसहरूले उनीहरूको जीवन ठिक हो भन्छन्, किनभने यसरी जिउने मानिसहरू धेरै भएको कारणले उनीहरूले यसरी भनेको हो। संसारमा बहुमतको जित हुन्छ भनेर उनीहरूले यसरी भनेको मात्र हो। एउटा मात्र आँखा भएको बाँदर बसेको ठाउँमा दुईवटा आँखा भएको बाँदर गयो भने हेर दुईटा आँखा भएको अनौठो अपाङ्ग बाँदर आयो भनेको कारण अब उसले पनि एउटा आँखा निकालिदियो रे। यो बाँदरले पनि सोझो लाटो मूर्ख भएको कारणले अपाङ्ग के हो को हो भनेर बुझ्न सकेको थिएन। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले ठिक जीवन जियो भने संसारले घृणा गर्छ, लाटो मूर्ख निर्बुद्धि मान्छे भन्छ। वास्तवमा चाहिँ निर्बुद्धि, मूर्ख र गलत गर्ने फोहोरी तिनीहरू हो। एक दिन तिनीहरूले यसको प्रतिफल पाउँछ। हामीहरूले ठिक क्रिस्चियन जीवन जिउनको लागि हरेक समय चाहना गर्नुपर्छ। हरेक समय पवित्र आत्माले भरिपूर्ण हुने चाहना गर्नुपर्छ। पवित्र आत्माले भरिपूर्ण भएको मानिसले मात्र ठिक क्रिस्चियन जीवन जिउन सकिन्छ। मानसिक, शारीरिक कमजोरी मानिसहरू धेरै छन्। यस्तो कुराहरूमा कमजोरी भए तापनि हामीहरू ठिक क्रिस्चियन, असल क्रिस्चियन, साहसी क्रिस्चियन, बलियो क्रिस्चियन हुनुपर्छ। आत्मिक जीवन बलियो हुनुपर्छ। दुष्ट शत्रु शैतानसँग, शरीरसँग, संसारसँग जित्ने बलियो क्रिस्चियन हुनुपर्छ। हामीहरू डराउने, काथर, भाग्ने, लाजे मर्दो क्रिस्चियन हुनु हुँदैन। अगाडि सधैँ बढ्ने बलियो क्रिस्चियन हुनुपर्छ। एउटै उद्देश्यको लागि आँखा अगाडि निशानालाई हेरेर दायाँ बायाँ पछाडि नफर्किने मानिस हुनुपर्छ। स्वर्गतिर मात्र हेरेर अगाडि बढ्ने बलियो मानिस हुनुपर्छ। स्वर्गतिर अगाडि सिधै बढ्नुपर्छ। दायाँ बायाँ पछिल्तिर फर्केर हेर्नु हुँदैन। निरन्तर सिधै अगाडिको निशानातिर बढ्नुपर्छ। क्रिस्चियन जीवन मन लागि जिउने, मन नलागि नजिउने, दायाँ बायाँ पछाडि अगाडि आफ्नो मन परि जिउने मान्छे हुनु हुँदैन। परमेश्वरज्यूलाई दुखित बनाउने, निराश बनाउने, अपमान गर्ने मानिस बन्नु हुँदैन। आत्माको उद्धार मुक्ति पाएको मान्छे पनि समय धेरै भयो, पुरानो भयो भन्दैमा ठिकसँग बढ्न सक्दैन। हरेक समय पवित्र आत्माले भरिपूर्ण भएर, आज्ञाकारी भएर जिउनुपर्छ। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ?
भनेर किन भन्नुभएको हो भने शैतानले हामीहरूलाई ख्रिस्टको प्रेम, परमेश्वरजीको प्रेमदेखि अलग गर्न चाहन्छ, भ्रममा पारेर फसाउन, पाप गर्न लगाउन चाहन्छ। यस कारणले 2 कोरिन्थीको पुस्तक 11:2 पदमा पावल प्रेरितले के भन्नुभएको छ भने एउटै पतिको पवित्र दुलाहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगानी गरिदिएँ भन्नुभएको छ। येशू ख्रिस्ट आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसहरूको दुलाह हो। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिस चाहिँ येशू ख्रिस्टको कन्या पवित्र दुलाही हो। फोहोरी पापी थियो, तर परमेश्वरज्यूले येशू प्रभुज्यूको पवित्र रगतले पवित्र बनाइदिनु भएको छ। पवित्र परमेश्वरज्यूको वचनले पवित्र बनाइदिनु भएको छ। प्रत्येक दिन शुद्ध बनाइदिनु भएको छ। प्रकाशको पुस्तक 19 अध्यायमा हेर्नुभयो भने थुमाको विवाहको दिनमा थुमाको दुलाहीले चहकिलो स्वच्छ मलमलको वस्त्र पहिरेको कुरा भन्नुभएको छ। केही दिन अगाडि मैले टेलिभिजनमा काना नगरमा भएको विवाहको उत्सवको विषयमा अमेरिकाको मानिसहरूले बनाएको भिडियो हेरेको थियो। विवाहको लागि मगनी गरेको विषय थियो। मगनी गरेपछि विवाहको लागि प्रतिज्ञा पक्का हुन्छ। मगनी भइसकेपछि दुलहा र दुलहीको विवाहको प्रतिज्ञा पक्का हुन्छ। विवाहको दिन चाहिँ येशूजीले भन्नुभएको जस्तै पुत्रलाई पनि थाहा छैन, स्वर्गदूतहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, पिताज्यूलाई मात्र थाहा छ भन्नुभएको छ। आजभोलिको कुरा अनुसार ससुरालाई मात्र थाहा छ भनेको कुरा हो। येशूजी आफैले मलाई थाहा छैन भन्नुभएको छ। पिताज्यूलाई मात्र विवाहको दिन थाहा छ। यसकारण आज हो कि भोलि हो, कहिले हो थाहा नभएको कारण दुलहा आउने बित्तिकै स्वागत गरेर दुलहासँग जानको लागि दुलाहीले लगाउने वस्त्र लगाएर सुत्ने समयमा पनि यो वस्त्र लगाएर सुतेको देखाएको थियो। यो कुराले के भनेको हो भने हाम्रो प्रभुज्यू जहिले आउनु भए तापनि उहाँलाई भेट्न, स्वागत गर्न हाम्रो हृदय तयार गरेर बस्नुपर्छ भनेर सिकाउनु भएको कुरा हो। शरीरको पोषकको कुरा गरेको होइन, हाम्रो आत्मा, प्राण, शरीर हरेक समय निष्कलङ्क हुनुपर्छ भनेको कुरा हो। मत्तीको सुसमाचार 25 अध्यायमा हेर्नुभयो भने मध्यरातमा हेर दुलहा आइपुग्नु भयो भन्ने बित्तिकै बुद्धिमती कन्याहरू तुरन्तै उठेर दुलहालाई भेट्न गएको कुरा बताउनु भएको छ। यसकारण पावल प्रेरितले एउटै पतिकी पवित्र दुलाहीको रूपमा तिमीहरूलाई ख्रिस्टसँग मगानी गरिदिए भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मान्छे येशू ख्रिस्टसँग मगानी भइसकेको छ। साँचो विवाहको दिन कसैलाई पनि थाहा छैन। परमेश्वरज्यूले नै तोकेर राख्नु भएको छ। हामीहरूले त्यो दिन हरेक समय प्रतीक्षा गर्नुपर्छ। हामीहरूले हरेक समय यही दिनको प्रतीक्षा गर्नुपर्छ। पावल प्रेरितले भन्नुभएको छ, तर जसरी सर्पले आफ्नो चलाखीले हव्वालाई छल्यो त्यसरी नै तिमीहरू पनि भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ भन्नुभएको छ। सर्पले हव्वालाई फकाएर फसाएको थियो। परमेश्वरजीले नखाऊ भन्नुभएको फल खान लगाएको थियो। त्यसपछि यो फल आदमलाई पनि खान लगाएर दुवै पतन बनाएको थियो। परमेश्वरज्यूलाई झुट्टा बनाएर परमेश्वरज्यूको प्रेमबाट अलग बनाइदिएको थियो। अदनको बगैँचामा बस्न नपाउने श्रापित बनाएको थियो। हव्वालाई भ्रममा पारेर फसाएको दुष्ट शैतान अझै पनि जीवित छ। ख्रिस्ट प्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पार्छन् कि भनेर मलाई डर लागेको छ भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति निश्चित भएको मानिसको उद्धार मुक्ति शैतानले खोसेर लान सक्दैन। तर ख्रिस्ट प्रतिको निष्कपट चोखो प्रेमबाट अलग बनाएर पाप गर्न लगाएर क्रिस्चियन जीवनबाट, मण्डली जीवनबाट पतन बनाइदिन्छ। यसकारण ख्रिस्टको निष्कपट र चोखो भक्तिबाट अलग पार्छन् कि पतन बनाउँछन् कि भनेर डर लागेको छ भन्नुभएको छ। शैतानले येशू ख्रिस्टको प्रेमलाई शङ्का गर्न लगाउँछ, संसारलाई प्रेम गर्न लगाउँछ, क्रिस्चियन जीवनबाट पतन बनाउँछ। तर पावल प्रेरितले कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ भन्नुभएको छ। यो कुरा ठिक हो। शैतानलाई अलिकति पनि मौका दिनु हुँदैन। शैतानलाई त चुप लाग, हटी जा भन्नुपर्छ। मेरो येशू प्रभुज्यूको प्रेमबाट तैँले अलग गर्न सक्दैन भनेर शैतानलाई इन्कार गर्नुपर्छ। याकुबको पुस्तक 4 अध्यायको 4 पदमा हेर्नुभयो भने बेविचारी मानिस हो, संसारसँगको मित्रता
परमेश्वरज्यूसँगको शत्रु हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? परमेश्वरज्यूले तिमीहरूभित्र राख्नुभएको आत्माको निम्ति उहाँले तीव्र डाहा राख्नुहुन्छ भन्ने कुरा तिमीहरू व्यर्थको ठान्छौ भन्नुभएको छ। हामी भित्र पवित्र आत्मा छ। मैले प्रभुज्यूलाई भन्दा अर्को कुराहरूलाई प्रेम गर्यो भने उहाँले तीव्र डाहा गर्नुहुन्छ। संसारलाई प्रेम गर्यो भने बेविचारी हुन्छ, परमेश्वरज्यूसँग शत्रु हुन्छ। यो वचन आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसहरूलाई भन्नुभएको वचन हो। प्रभुज्यू प्रतिको प्रेमलाई हामीहरूले अलिकति पनि दायाँ बायाँ गर्नु हुँदैन, भ्रममा पर्नु हुँदैन, अर्को कुराहरूलाई प्रेम गर्नु हुँदैन। यसो प्रभुज्यूले हामीहरूको लागि आफ्नो प्राण पनि अर्पण गरिदिनु भएको छ। अब हामीहरूले पनि उहाँलाई मात्र निष्कपट प्रेम गरेको चाहनुहुन्छ, किनभने उहाँले हामीहरूलाई पवित्र प्रेम गर्नुभएको छ। यसकारण पावल प्रेरितले कसले हामीलाई क्रिस्टको प्रेमबाट अलग गर्न सक्छ भन्नुभएको छ। अर्को कुरा रोमीको पुस्तक 8:35 पदमा हेर्नुभयो भने सङ्कष्टले अलग गर्न सक्दैन भन्नुभएको छ। शैतानले हामीहरूलाई यसो ख्रीष्टको प्रेमबाट अलग गर्नको लागि दुःख सङ्कष्ट दिन्छ, हामीहरूलाई सङ्कष्टमा पार्छ। पावल प्रेरितले सुसमाचार प्रचार गरेको कारण अति नै ठुलो दुःख सङ्कष्टमा परेको थियो। दुई कोरिन्थीको पुस्तक 11 अध्यायमा हेर्नुभयो भने पावल प्रेरितले भोग्नु भएको दुःख सङ्कष्ट धेरै ठुलो थियो। सुरुको मण्डलीले विश्वासको कारण दुःख कष्ट सतावट धेरै पाएको थियो, खेदो निन्दामा परेको थियो। रोमी सम्राट नेरोको समयमा रोममा क्रिस्चियनहरूलाई पक्रेर विभिन्न प्रकारको यातना दिएर हत्या गरेको थियो, क्रुसमा टाँगेर किला ठोकेर मारेको थियो। रोमको कलेसियन रङ्गशालाहरूमा लगेर भोकाएको सिंहहरूलाई छोडिदिएर मार्न लगाएको थियो। यो घटनाहरूलाई अहिले भिडियो बनाएर पनि देखाएको छ। यस्तो दुःख कष्ट सतावट अति नै धेरै गरेको थियो। जिउँदो मानिसलाई रुखमा बाँधेर तेल खन्याइदिएर जलाएको थियो। अँध्यारो रातमा उनीहरूले उज्यालो बनाएको थियो। धेरैजनालाई यसरी दुःख कष्ट दिएर मारेको थियो। हाम्रो अग्रजहरूले प्रभु येशू ख्रीष्ट प्रतिको प्रेमलाई यसरी सुरक्षा गर्नुभएको थियो। त्यस्तो कुराहरूसँग उहाँहरूले अलिकति पनि डराएको थिएन। पावल प्रेरितले पनि येशू ख्रीष्टको प्रेमप्रति यसरी निडर भएर साहसी भएर जिउनु भएको थियो। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ भनेर निडर जीवन, साहसी जीवन अन्तिम क्षणसम्म जिउनु भएको थियो। कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भनेर पावल प्रेरितले अन्तिम क्षणसम्म भन्नुभएको थियो। क्रिस्चियनहरूलाई पक्रेर राखेको थियो। येशू ख्रीष्टलाई विश्वास गर्दैन भन्यो भने छोडिदिन्छु भनेको थियो। तर उहाँहरूले हामी विश्वास नगरी जिउनै सक्दैनौँ भन्नुभएको थियो।
अनन्तको महिमा र इनामको लागि जिउनु भएको थियो। एक क्षणको त्यस्तो दुःख कष्ट सतावटसँग अलिकति पनि डराएको थिएन, अलिकति पनि निराश भएको थिएन। यसकारण विरोधीहरूले विश्वासीहरूलाई रोमको कलसियन रङ्गशालाभित्र लगेर थुनेर राखेर भोकाएको सिंहहरूलाई चिथोरेर खान लगाएको थियो। दानिएललाई चाहिँ परमेश्वरज्यूले सिंहको खोरभित्रबाट पनि बाहिर निकालिदिनु भएको थियो। परमेश्वरज्यूले सिंहलाई खान पनि लगाउनुहुन्छ। उहाँहरूले सिंहको अगाडि पनि भजन गाउँदै जिउनु भएको थियो। आगोको जलनमा पनि परमेश्वरज्यूको महिमा र भजन गाएर जिउनु भएको थियो। एक क्षणको दुःख कष्ट सतावटपछि अनन्तको महिमा र इनाम छ भनेर बुझेको कारण त्यस्तो दुःख कष्टसँग अलिकति पनि डराउनु भएको थिएन। पवित्र येशू प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नु भएर उहाँले हाम्रो पापको दण्डको लागि सबै दुःख कष्ट नग्नता भोगिदिनु भएको छ। यो कुरालाई बुझेको मानिसहरूले चाँडै नष्ट हुने आफ्नो शरीरमा अलिकति पनि त्यस्तो दुःख कष्ट भोग्न डराउँदैन। हामीहरूले येशू प्रभुज्यूलाई कति प्रेम गर्छन् भनेर परमेश्वरज्यूले हेरिरहनु भएको छ। हाम्रो विश्वासलाई साहसीसँग सुरक्षा गर्छ कि गर्दैन भनेर परमेश्वरज्यूले हेरिरहनु भएको छ। हामीहरूको साहसी निडर जीवन परमेश्वरज्यूले हेर्न चाहनुहुन्छ। मृत्युको अगाडि पनि साहसी निडर भएको व्यक्तिसँग परमेश्वरज्यू झन खुसी हुन्छ। हामीहरू प्रभुज्यूसँगै मर्यो भने प्रभुज्यूसँगै जिउन पनि पाउँछ। प्रभुज्यूको लागि जियो भने प्रभुज्यूसँगै महिमा पनि पाउँछ, महिमाको राज्य गर्न पाउँछ। यसकारण 2 कोरिन्थीको पुस्तक 5:14 ख्रिस्टको प्रेमले हामीहरूलाई बाध्य बनाउँछ भन्नुभएको छ। हामीहरू बाँचे पनि मर्नु परे पनि ख्रिस्टको लागि हुनुपर्छ। बाँच्नु मेरो लागि ख्रिस्ट हो, मर्नु मेरो लागि लाभ हो भन्नुभएको छ। पाउल प्रेरितले हामी बाँचे पनि मर्नु परे तापनि येशू ख्रिस्टको लागि छौँ, बाँचे पनि मरे पनि हामी ख्रिस्टकै हौँ भन्नुभएको छ। येशू प्रभुज्यूको लागि मर्न पनि तयार भएको मानिसले येशू प्रभुज्यूको लागि ठिक जीवन जिउन सक्छ। प्रभुज्यूको लागि ठिक जीवन जिउने मान्छेसँग प्रभुज्यूको लागि मर्ने योग्यता पनि हुन्छ। प्रभुज्यूको लागि मर्न डराउने मान्छे प्रभुज्यूको लागि निडर साहसी भएर जिउन सक्दैन। डर छेरुवा काँथर भएर भागेर लाजे मर्दो जीवन जिउँछन्, हारेको जीवन जिउँछन्। मर्न नडराउने मानिसले येशू प्रभुज्यूको लागि जिउन सक्छ। येशू प्रभुज्यूको लागि जिउने मान्छेलाई येशू प्रभुज्यूको लागि मर्न सक्ने योग्यता पनि दिनुहुन्छ। परमेश्वरज्यूले सबै कुराहरू राम्रोसँग ठिकसँग थाहा छ। हामीहरू बाँचे पनि मरे पनि प्रभुज्यूकै हो। हामीहरू हरेक समय पवित्र आत्माले भरिपूर्ण भएर हामीहरूको अग्रज विश्वासी शहीदहरूले जस्तै परमेश्वरज्यूको महिमा गरेर येशू प्रभुज्यूको महिमा गरेर सुसमाचारको लागि जिउनु पर्छ। हाम्रो अग्रजहरूले जस्तै सधैँ विजयको जीवन जिउनु पर्छ। भजन सङ्ग्रहको पुस्तक 22:12 र 13 वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 22:12 र 13 वचन सँगै पढ्नेछौँ। 22:12 र 13 वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। धेरै साँडेहरूले मलाई घेरेका छन्, बासनका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार फहराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्ध आफ्नो मुख बाउँछन्। येशूजी यो संसारमा आउनुभन्दा लगभग 1000 वर्ष अगाडि नै येशूजीले यो संसारमा आउनु भएर भोग्नुपर्ने दुःख कष्टलाई दाउदले यसरी बताउनु भएको थियो। धेरै साँडेहरूले मलाई घेरेको छ भन्नुभएको छ। यहुदी धर्मगुरुहरू र रोमी सेनाहरूले येशूजीलाई पक्रेर मारेको थियो। त्यो साँडेहरू चारैपट्टि थियो।
तिनीहरू आफ्ना मुख खोलेर फहराउने भोकाएको गर्जने सिंहहरू जस्तो थियो। भोकाएको सिंहले आएर टोकेर लुछेर मारेको जस्तै यसुजीलाई पनि पक्रेर पिटेर क्रुसमा टाँगेर मारेको थियो। एउटा पनि पाप नभएको यसु प्रभुज्यूले हामीहरूलाई नरकबाट उद्धार गरिदिनको लागि यसरी दुःख कष्ट भोगिदिनु भएको हो। अब हामीहरूले पनि यसु प्रभुज्यूको महिमाको लागि यसरी जिउनु पर्छ। हामीहरू डराउनु हुँदैन। हाम्रो अग्रजहरूलाई पनि तुरन्तै नमारिकन मर्नुभन्दा अगाडि छाला निकालिदिएको थियो। धेरै दुःख कष्ट भएको थियो। तर उहाँहरूले के भन्नुभएको थियो भने, तिमीले मेरो पापको यो छाला उतारिदियो, तर मेरो प्रभुजीले मलाई महिमाको पोषक लगाइदिनुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो अग्रजहरू डराउनु भएको थिएन, साहसी हुनुभएको थियो। हिब्रूको पुस्तक 11 अध्यायमा हेर्नुभयो भने अझै उत्तम जीवन प्राप्त गर्न, अझै उत्तम महिमा प्राप्त गर्नलाई शास्ति भोगे भन्नुभएको छ। उहाँहरूले नडराइकन साहसीसँग मरिदिनु भएको थियो। उहाँहरूले मृत्युसँग पनि डराएको थिएन। दुःख कष्ट सतावट एकछिन मात्र हो। अनन्तको महिमाको तुलनामा यस्तो कुराहरू केही पनि होइन। यसरी दुःख कष्ट सतावटमा पर्ने जीवन स्वाभाविक जीवन हो। हरेक समय साहसी हुनुपर्छ, हरेक समय ध्यान दिनुपर्छ। हामीहरू यस्तो दुःख कष्ट सतावटमा परेको छैन। अब पछि के हुन्छ हामीहरूलाई थाहा छैन। शैतानको दूतहरू भोकाएको सिंह जस्तै गर्जेर हामीहरूलाई आक्रमण गर्न तयार भइरहेको छ। शैतानको दूतहरूसँग लडाईँ गरेर हामीहरूले जित्नुपर्छ। शैतानले पठाएको दूत सङ्कष्ट हो, दुःख हो। यस्तो कुराहरू देख्ने गरी शरीरमा पनि हुन्छ। अचानक आफ्नो परिवार दुर्घटनामा परेर मर्न पनि सक्छ। विभिन्न प्रकारको महामारीले पनि मर्न सक्छ। विभिन्न प्रकारको समस्याहरू हामीहरूलाई आउन सक्छ। हाम्रो परिवारहरू पनि विभिन्न प्रकारको समस्यामा परेर मर्न पनि सक्छन्। पाउल प्रेरित धेरै दुःख कष्ट सतावटमा परेको थियो। 2 कोरिन्थीको पुस्तक 11 अध्यायको 23, 24, 25, 26 पदको वचन सँगै पढ्नेछौँ। दुई कोरिन्थीको पुस्तक 11 अध्यायको 23 देखि 26 पदको वचनलाई सँगै पढ्नेछौँ। 11 को 23 देखि 26 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परेँ। 5 पल्ट मैले यहुदीहरूको हातबाट एक कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा। पाउल प्रेरितले दुःख कष्ट सतावट धेरै भोग्नु भएको कुरा यहाँ भन्नुभएको छ। मैले यस्तो यस्तो दुःख कष्ट सतावट भोगेर यसो ख्रीष्टको सेवक भएको छु। तिमीहरूले चाहिँ के गरेर सेवक भयौ? तिमीहरू घमण्डी नहौ भन्नुभएको छ, पागल जस्तो नहौ भन्नुभएको छ। पाउल प्रेरितले धेरै ज्यादै परिश्रम गरेर सेवक हुनुभएको थियो। पाउल प्रेरितलाई आदर सत्कार मात्रै गरेको थिएन, विरोध गरेको थियो। अनगिन्ती कोर्राले पिटेको थियो। मृत्युको मुखमा बारम्बार परेको थियो।
पावल प्रेरितलाई सास पनि फेर्न नसक्ने गरी धेरैचोटि पिटेको थियो। यहुदीहरूले एक कम 40 गरी कोर्रालले पिटेको थियो। 40 चोटि कोर्रालले पिट्यो भने अति नै तुच्छ हुन्छ भनेर यहुदीहरूले 39 चोटि मात्रै कोर्रालले पिटेको थियो। यस प्रकारले 5 पल्ट पिटेको थियो। 3 पल्ट लौराले पिटेको थियो। यो लौराको पिटाइ अति नै खतरा हुन्छ। एकैचोटि मर्न पनि सक्ने पिटाइ हुन्छ। लुस्त्रामा सुसमाचार प्रचार गरिरहेको समयमा यहुदीहरू आएर ढुङ्गाले हानेर मारेको थियो। सहर बाहिर घिसारेर लगेर फालेको थियो। तर फेरि जीवित भएर फेरि पनि त्यही ठाउँमा गएर सुसमाचार प्रचार गर्नुभएको थियो। जीवित भएर सबै दाजुभाइहरूलाई भेला गरेर फेरि पनि लुस्त्रामै गएर प्रचार गरेको थियो। परमेश्वरजीको राज्यको सुसमाचार प्रचार गर्न हामीहरू धेरै सतावटमा पर्ने नै छ भन्नुभएको छ। प्रियहरू, हामीहरूले सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई नरकबाट उद्धार गरेर स्वर्ग जान सक्ने बनाउन धेरै दुःख कष्ट सहनु पर्छ। 3 पल्ट म चढेको जहाज ध्वस्त भयो भन्नुभएको छ। अति नै गहिरो डरलाग्दो समुद्रमा 1 रात 1 दिन बिताएको थियो। बारम्बारको यात्रामा नदीहरूको जोखिममा, डाकुहरूको जोखिममा, आफ्नै भाइहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुट्टा भाइहरूको जोखिममा, जोखिमै जोखिममा सधैँ जोखिममा परेको थियो। यदि परमेश्वरजीले सुरक्षा नगरिदिनु भएको भए पावल पहिला नै मरिसक्ने थियो। तर नमरिकन जीवित भएर घरिघरि सधैँ सुसमाचार प्रचार गर्नुभएको थियो। अन्त्यमा रोममा गएर सुसमाचार प्रचार गरेको कारण घाँटी काटेर मारेको थियो। मलाई चाहिँ अचम्म लाग्छ, दुःख नपाउने गरी, कैदी नहुने गरी परमेश्वरजीले सहायता गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। पिटाइ खाइसकेपछि फलामको साङ्लाले बाँधेर जेलभित्र जमिन मुनि राखेको समयमा मात्रै प्रभुज्यू जानु भएर पावल साहसी हौ, तिमी मर्दैनौ, रोममा गएर प्रचार गर्नुपर्छ भन्नुभएको थियो। पिटाइ सबै खाइसकेपछि मात्रै प्रभुज्यू प्रकट हुनुहुन्थ्यो। पिटाइ खानुभन्दा अगाडि नै, जेलभित्र थुन्नुभन्दा अगाडि नै प्रभुज्यूले सुरक्षा गरिदिनु भएको भए झन् राम्रो हुन्थ्यो नि। जेलमा थुनेको याकुबलाई चाहिँ घाँटी काटेर मर्न लगाउनु भयो, तर पत्रुसलाई चाहिँ जेलबाट निकाल्नु भएको थियो। परमेश्वरज्यूले जेलभित्र मर्न पनि दिनुभएको छ अनि जेलबाट निकाल्नु पनि भएको छ। परमेश्वरज्यूले नै यसरी गर्नुभएको छ। ख्रीष्टको लागि भोग्नुपर्ने दुःख, कष्ट, सतावट हामीहरूलाई बुझ्ने गरी परमेश्वरज्यूले स्पष्टसँग हामीहरूलाई देखाइदिनु भएको छ। येशू ख्रीष्टले भोग्नु भएको दुःख, कष्ट, सतावट हामीहरूलाई देखाइदिनु भएको छ। येशू ख्रीष्टले दुःख कष्ट भोगेर आज्ञाकारी हुनुभएको कुरा हामीहरूलाई देखाउनु भएको हो। हामीहरूले पनि यसरी जिउन सक्नको लागि नमुना देखाइदिनु भएको हो। दुःख, कष्ट, सतावट हामीहरूको लागि धेरै राम्रो कुरा हो। अयुबको पुस्तक 23 अध्यायको 10 पदमा हेर्नुभयो भने परमप्रभुले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैं ठहरिनेछु भन्नुभएको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 6 र 7 पदमा हेर्नुभयो भने तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको लागि विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। यो विश्वास येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य हुन्छ भन्नुभएको छ। सुनलाई आगोले खारिन्छ। सुन सुरुदेखि नै खारिएको सुन हुँदैन। सुन भएको चट्टानहरूलाई आगोको भट्टीभित्र हालेर खार्नुपर्छ। सुनलाई निकाल्दै फेरि भट्टीभित्र हाल्दै खार्नुपर्छ। त्यसपछि मात्र मूल्यवान निखुर सुन हुन्छ। परमेश्वरज्यूले हामीहरूलाई दुःख, कष्ट, सतावट किन दिनुभएको हो भने हाम्रो हृदयमा भएको सबै कमजोर कुराहरूलाई नष्ट गर्नको लागि हो।
हामीहरूलाई खारिएको मूल्यवान विश्वास भएको मानिस बनाउनका लागि हो। पवित्र विश्वास भएको मानिस बनाउनका लागि हो। प्रभुज्यूको महिमाको अगाडि खडा भएको समयमा शर्माउनु नपर्ने मानिस बनाउनका लागि हो। दुःख, कष्ट, सतावट मन नपर्ने मानिस परमेश्वरज्यूले दिनुहुने महिमालाई नबुझेको मानिस हो। दुःख, कष्ट, सतावट अति नै राम्रो कुरा हो। मण्डलीमा सतावट आयो भने पाखण्डी, ढङ्गीहरू, झुट्टा नक्कलीहरू सबै मण्डलीलाई त्यागेर जान्छ। खारिएको बहुमूल्य क्रिस्चियनहरू मात्रै, पवित्र विश्वास भएको विश्वासीहरू मात्रै बाँकी रहन्छ। मण्डलीको इतिहासलाई हेर्यो भने झुट्टा नक्कली पाखण्डीहरूले घमण्ड देखाउँछन्। दुःख, कष्ट, सतावट भयो भने तिनीहरू सबै मण्डलीलाई त्यागेर भाग्छ। खारिएको सत्यहरू मात्रै बाँकी रहन्छ। आगोले खारियो भने काम नलाग्नेहरू सबै झर्छ, नराम्रोहरू सबै झर्छ, राम्रो मूल्यवान मात्रै रहन्छ। हामीहरूलाई पनि दुःख, कष्ट, सतावट आयो भने नराम्रो, खराबहरू, नक्कलीहरू सबै जान्छ। ठिक सत्य, राम्रो मात्रै बाँकी रहन्छ। हामी प्रत्येक जनाको लागि, मण्डलीको लागि दुःख, कष्ट, सतावट धेरै राम्रो कुरा हो। अयुबले पनि यस्तो दुःख, कष्ट धेरै राम्रोसँग जित्नु भएको थियो। सबै दुःख, कष्ट भोगिसकेपछि अयुब खारिएको मूल्यवान सुन जस्तै भएको थियो। अयुबले यसरी गवाई दिनुभएको छ। हामीहरूलाई पनि परमेश्वरजीले दुःख, कष्ट, सतावटको माध्यमबाट खारिएको सुनभन्दा झन् मूल्यवान साँचो विश्वासको प्रमाण देखाएको चाहनुहुन्छ। रोमीको पुस्तक 5 अध्यायको 3 र 4 पद सँगै पढ्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 3 र 4 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। सङ्कष्टमा पनि किन रमाएको हो भने सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। जस्तो प्रकारको सङ्कष्टहरू आए तापनि प्रभुज्यूसँग भरोसा गर्ने विश्वास उत्पन्न गराउँछ। सहनशीलताले हाम्रो विश्वासलाई बलियो बनाउँछ। सङ्कष्टले सहनशीलता, सहनशीलताले चरित्र, विश्वासको चरित्र बनाउँछ। चरित्रले आशा उत्पन्न गराउँछ। स्वर्गमा जाने आशा झन झन स्पष्ट हुन्छ, निश्चित हुन्छ। आशा, विश्वास नभएको मानिसले दुःख, कष्टलाई जित्न सक्दैन। दुःख, कष्ट, सतावटको माध्यमबाट परमेश्वरजीले हाम्रो विश्वासलाई खार्नुहुन्छ, हाम्रो विश्वासलाई साँचो प्रमाणित गरिदिनुहुन्छ। अर्को कुरा चाहिँ दुःखले भन्नुभएको छ। सङ्कष्टले भनेको कुरा चाहिँ बाहिरी तवरले आउने कुरा हो, प्रत्यक्ष देख्ने गरी हुने कुरा हो। दुःखले भनेको कुरा चाहिँ मानसिक प्रकारले हृदयमा आउने कुरा जस्तो लाग्छ, मानसिकता प्रकारले निराश हुन्छ। सङ्कष्टको कारण जिउने आशा पनि हराउँछ, धेरै दुखित हुन्छ। तर प्रभुजीले त्यस्तो अवस्थामा पनि हामीहरूलाई जित्न दिनुहुन्छ, सहायता गरिदिनुहुन्छ। राति चेलाहरू पानी जहाजमा भएको समयमा आँधी बेहेरी आएको कारण पानीको छालले गर्दा पानी जहाज पल्टिने अवस्था भइरहेको थियो, मर्नुपर्ने अवस्था भइरहेको थियो। यस्तो अवस्थामा यसो प्रभुज्यूले पानीको छालमाथि हिँडेर जानु भएर साहस गर, म नै हुँ, नडराऊ भन्नुभएको थियो। हामीहरू सङ्कष्टमा, दुःखमा, निराशमा, आशा पनि हराएको समयमा त्यो छालमाथिबाट हाम्रो प्रभुजी आउनु भएर नडराऊ, म तिमीहरूसँगै छु, म तिमीहरूलाई सुरक्षा गरिदिन्छु भन्नुहुन्छ। यसकारण दुःखलाई हामीहरूले सहनु पर्छ, जित्नु पर्छ। हाम्रो हृदयमा आएको दुःखलाई आँधीको छाललाई शान्त पार्नु भएको जस्तै
शान्त पारिदिनुहुन्छ। यसकारण हरेक समय हामीहरूले प्रभुज्यूसँग भरोसा गर्नुपर्छ, आशा गर्नुपर्छ, पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। रोमी 8को 35 पदलाई सँगै पढ्नेछौँ। रोमी 8को 35 पद सँगै पढौँ। कसले हामीलाई क्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकाले वा नग्नताले अथवा खतराले वा तरबारले? क्रिस्चियनहरूले बुझ्नै पर्ने कुरा खेदो हो। खेदो सतावट हुन्छ, सङ्कष्ट हुन्छ, दुःख हुन्छ। यूहन्नको सुसमाचार 16 अध्यायको 33 पदमा येशूज्यूले संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ। येशू प्रभुज्यूले संसारमा सङ्कष्टलाई जितिदिनु भएको छ। हामीहरूलाई पनि सङ्कष्ट हुन्छ, साहस गर, मैले संसारलाई जितेको छु, म तिमीहरूसँगै संसारको अन्त्यसम्मै सँगै छु भन्नुभएको छ। हामीहरूलाई सङ्कष्ट, दुःख, खेदो हुन्छ भन्नुभएको छ। सतावटमा पर्ने नै छ भन्नुभएको छ। 2 तिमोथीको पुस्तक 3 अध्यायको 12 पदमा हेर्नुभयो भने ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छ भन्नुभएको छ। पवित्र जीवन जिउन चाहनेहरूलाई संसारले घृणा गर्छ, सताउँछ। त समाजसँग नमिल्ने, समाजको चालचलनमा नजिउने मूर्ख मान्छे भनेर घृणा गर्छ। क्रिस्चियनहरूसँग असल जीवन, पवित्र जीवन जिउने मन हुन्छ। यस्तो क्रिस्चियनहरूलाई अविश्वासीहरूले सबै प्रकारको गाली गर्छ, घृणा गर्छ, खेदो गर्छ, सताउँछ। त्यस्तो सतावटले हाम्रो विश्वासलाई नाश गर्न सक्दैन। मत्तीको सुसमाचार 16 अध्यायको 18 पदमा हेर्नुभयो भने म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन भनेर येशूज्यूले भन्नुभएको छ। मण्डलीको इतिहासमा धेरै सतावट भएको थियो, तर तिनीहरूले मण्डलीलाई नष्ट गर्न सक्दैन। मण्डली चट्टानमाथि खडा हुनुभएको छ। हामीहरू चट्टान येशूमाथि छ। यसकारण सङ्कष्टले, दुःखले, खेदोले, अनिकालले, नग्नताले, खतराले, तरबारले हाम्रो घाँटी नै काटे तापनि प्रभुज्यूको प्रेमबाट अलग गर्न हामीहरूलाई सक्दैन। हामीहरूलाई यस्तो विश्वास दिनुभएको छ। प्रेरितको पुस्तक 8 अध्यायमा हेर्नुभयो भने स्तिफनस डिकनलाई हत्या गरेपछि यरुशलेमको मण्डलीलाई सताएको थियो। प्रेरितहरू बाहेक अरू सबैजना छरपष्ट भएको थियो। अब मर्नुपर्छ होला भनेर डराएर छरपष्ट भएको थिएन। परमेश्वरज्यूले नै छरपष्ट पारिदिनु भएको थियो। यरुशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्मै सुसमाचार प्रचार गर्नको लागि परमेश्वरज्यूले नै छरपष्ट पारिदिनु भएको थियो। छरपष्ट भएपछि उहाँहरू गएको हरेक ठाउँमा सधैँ सुसमाचार प्रचार गर्नुभएको थियो। छरपष्ट भएपछि सबैजनाले प्रचार गरेको थियो। सङ्कष्ट, दुःख, खेदोले हाम्रो विश्वासलाई झन् बलियो बनाइदिन्छ। साहससँग सुसमाचार प्रचार गर्नको लागि हामीहरूलाई प्रभुज्यूले सहायता गरिदिनुहुन्छ। सङ्कष्ट, दुःख, खेदो, त्यसपछि अनिकाल भन्नुभएको छ। अनिकाल भनेको खान नपाउने, भोकै हुने कुरालाई भन्नुभएको हो। यरुशलेम मण्डलीलाई ठुलो अनिकाल भएको थियो। यसकारण अन्य जातिहरूको मण्डलीले यरुशलेमको सन्ताहरूलाई खाने कुराको लागि भेटी पठाउनु भएको थियो। किन यस्तो भएको थियो भने यरुशलेमको मण्डली र अन्य ठाउँहरूमा भएको मण्डलीहरू एकले अर्कोलाई प्रेम गर्न, सहायता गर्न सिकाउनका लागि यसरी गरिदिनु भएको थियो। क्रिस्चियनहरू विश्वासको कारण गरिब हुन्छ, भोकै हुन्छ, नग्नता हुन्छ, क्रिस्चियनहरूलाई पक्रेर नाङ्गो बनाएर पनि खेदो गर्छ। विभिन्न प्रकारले क्रिस्चियनहरूलाई दुःख दिन्छ, सताउँछ।
लगाउने सबै कपडा खोलिदिएर नग्नता पनि बनाएको छ। तर क्रिस्चियनहरू हारेको छैन। सङ्कष्टमा, खेदोमा, सतावटमा, नग्नतामा, भोक प्यासमा क्रिस्चियनहरू हार्दैन। क्रिस्चियनहरू सधैँ बलियो भएर अगाडि बढ्छ। 2 कोरिन्थीको पुस्तक 11:27 वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थी 11:27 सँगै पढ्नेछौँ। सँगै पढौँ। परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोका र प्यासमा, बारम्बार उपवासमा, ठण्डी र नग्नतामा परे। पाउल प्रेरित कष्टमा, खेदोमा, परिश्रममा, धेरै पटक अनिदो रातमा, भोक प्यासमा बारम्बार पर्नु भएको थियो। बारम्बार उपवासमा, जाडोमा, नग्नतामा पर्नु भएको थियो। पाउल प्रेरितले जस्तै सतावटमा हामीहरू परेको छैन। यसु ख्रीष्टलाई विश्वास गरेको कारण हामीहरू भोका र प्यासमा, नग्नतामा, अनिदो रातमा बारम्बार पर्नु परेको छैन। हाम्रो अग्रजहरूलाई बारम्बार सङ्कष्ट, खेदो, सतावटमा पर्नु परे तापनि उहाँहरूको विश्वास परिवर्तन भएको थिएन। प्रभु येशू ख्रीष्ट प्रतिको प्रेमबाट कसैले पनि अलग गर्न सकेको थिएन। हामीहरू पनि कुनै पनि सङ्कष्ट, खेदो, सतावट आए तापनि परिवर्तन हुनु हुँदैन, पतन हुनु हुँदैन, काँथर हुनु हुँदैन, डर छेरुवा हुनु हुँदैन, शर्माउने जीवन जिउनु हुँदैन, मण्डलीलाई त्यागेर जिउनु हुँदैन। हरेक समय पवित्र आत्माले भरिपूर्ण भएर बलियो भएर जिउनु पर्छ। डर छेरुवा काँथर हुनु हुँदैन। सङ्कष्टले, दुःखले, खेदोले, अनिकालले, नग्नताले, खतराले, तरबारले, भोक प्यासले, अनिदो रातले हामीहरूको विश्वासलाई खारिएर अमूल्य बनाउँछ। हामीहरूको साँचो विश्वासको प्रमाण हामीहरूले देखाउनु पर्छ। हाम्रो अग्रजहरूले सबै परिस्थितिमा आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार साहससँग प्रचार गर्नुभएको थियो। हामीहरूले सुख सुविधा पाएको छ। हामीहरूले हाम्रो अग्रजहरूले जसरी त्यस्तो सतावटमा पर्नु परेको छैन। सानो तिनो कुराहरूले आफ्नो विश्वासलाई ढलपल गर्नु हुँदैन। रोमीको पुस्तक 8:36 पनि सँगै पढ्नेछौँ। रोमी 8:36 सँगै पढ्नेछौँ। रोमी 8:36 सँगै पढौँ। यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। काटिन लगेको भेडाहरू जस्तै भएको छु भनेको कुरा के हो भने अति नै ठुलो सतावटमा परेको छु भनेको हो। तर यी सबै कुरामा हामीलाई प्रेम गर्नु हुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ भन्नुभएको छ। कुनै कुनै कुरामा मात्र भन्नुभएको छैन, सबै कुरामा भन्नुभएको छ। हामीलाई प्रेम गर्नुहुनेद्वारा भनेको कुरा येशू प्रभुज्यूद्वारा भनेको हो। हामीहरूले जित्नको लागि येशू प्रभुज्यूलाई प्रार्थना गर्नुपर्छ। उहाँ हामीहरूको साथमा रहनु भएर उहाँद्वारा हामीहरूलाई विजेताहरूभन्दा अझ बढी बनाइदिनुहुन्छ। विजेताहरूभन्दा अझ बढी भनेको कुरा के हो भने जितेर पनि अझै पनि बाँकी रहन्छ भनेको हो। महिमामय विजय हुन्छ भनेको कुरा हो। हामीहरूको लागि अति नै राम्रो, महान, महिमामय वचन दिनुभएको छ। साँचो क्रिस्चियनहरूको प्रमाण सङ्कष्ट, दुःख, खेदो, अनिकाल, सतावट भएको समयमा साँचो विश्वास हुन्छ, अमूल्य विश्वास हुन्छ। यसपालिको कोरोना महामारीको कारण पनि विश्वासमा बलियो हुनको लागि अलिकति समस्या भएको थियो, तर सबैजनाले अहिलेसम्म राम्रोसँग जितिरहनु भएको छ। अब यो भन्दा पनि ठुलो समस्याहरूलाई पनि जित्नुपर्छ। हामीहरू सबैजनाले हरेक समय पवित्र आत्माले भरिपूर्ण भएर बलियो भइरहनु पर्छ।
एक तिमोथीको पुस्तक 6 अध्यायको 12 पदमा पाउल प्रेरितले विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख भन्नुभएको छ। क्रिस्चियन जीवन लडाईँको जीवन हो। असल लडाईँ लड्नुपर्छ, उत्तम लडाईँ लड्नुपर्छ। अनन्त जीवन पाएको मानिसले प्रमाण देखाउनुपर्छ। अनन्त जीवन पाएको मान्छेले संसारको सङ्कष्टलाई जित्न सकिन्छ। हामीहरूले अनन्त जीवन पाएको छ। हामीहरूलाई नरकबाट उद्धार गरिदिनको लागि, हामीहरूलाई अनन्त जीवन दिनको लागि यसु प्रभुज्यूले सङ्कष्ट भोगिदिनु भएको छ। सुसमाचार प्रचार गर्नुभएको प्रेरितहरूले, अग्रज सन्तहरूले पनि धेरै सङ्कष्ट भोगिदिनु भएको छ। हामीहरूलाई सङ्कष्ट, दुःख, खेदो, सतावट हुन्छ, तर हामीहरूले जित्न सक्छ। हामीहरूलाई मृत्युसँग पनि जित्न दिनुभएको छ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 17 पदमा हाम्रो हलुका र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ भन्नुभएको छ। सांसारिक धन सम्पत्ति, मान सम्मान क्षणभरको लागि मात्र हो। क्रिस्चियनहरूको लागि सङ्कष्ट पनि क्षणभरको मात्र हो। क्षणभरको हलुका कष्टले अतुलनीय अनन्तको महान महिमा तयार गर्छ भन्नुभएको छ। हामीहरूलाई अनन्तको महान महिमा दिनको लागि यसु ख्रिस्टसँगै दुःख पनि भोग्न दिनुभएको छ। अनन्तको महिमाको लागि अनन्त जीवन पाएको कारण अहिलेको क्षणभरको कष्टलाई हामीहरूले जित्न सक्छौँ। देखेको कुराहरू क्षणिक हुन्छ, नदेखेको कुराहरू अनन्तको हुन्छ। हाम्रो शरीरको आँखाले देखेको सुन्दरता, मान सम्मान, धन सम्पत्ति सबै कुराहरू क्षणभरको लागि मात्र हो, सपना जस्तो मात्र हो। क्रिस्चियनहरूले पाएको सङ्कष्ट पनि क्षणभरको लागि मात्र हो। हामीहरूले अनन्त जीवन पाएको छ। अब हामीहरूलाई अनन्तको महिमाले प्रतीक्षा गरिरहेको छ। अब हामीहरू अनन्तको महिमा र इनामको लागि हरेक समय बलियो हुनुपर्छ। श्रेष्ठ गीतको पुस्तक 8को 7 पदको वचन सँगै पढ्नेछौँ। श्रेष्ठ गीतको पुस्तक 8को 7 पदको वचन सँगै पढ्नेछौँ। श्रेष्ठ गीतको पुस्तक 8को 7 पद सँगै पढ्नेछौँ। सँगै पढ्नेछौँ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। यो प्रेम यसु प्रभुजीको प्रेम हो, परमेश्वरजीको प्रेम हो। यो प्रेमको आगोलाई थुप्रै पानीको भलले पनि मेट्न सक्दैन, खोलाहरूले पनि कदापि बगाउन सक्दैन। आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि पाउन नसक्ने प्रेम हामीहरूले पाएको छ। पवित्र प्रेम, स्वर्गको प्रेम, अनन्तको प्रेम, अमूल्य प्रेम हामीहरूले पाएको छ। कुनै धनी पुरुषले आफ्नो धन सम्पत्ति देखाएर म यो धन सम्पत्ति तिमीलाई दिन्छु, तिमी मसँग आऊ भनेर कुनै स्त्रीलाई फकाएको थियो। यसकारण यो स्त्रीले चाहिँ आफ्नो पतिको अनुमति लिनुपर्छ भनेर आफ्नो पतिलाई अनुमति मागेको थियो। त्यो पुरुष धेरै सुन्दर छ, मलाई उसँग जाने मन छ, हजुरले मलाई अनुमति दियो भने म तपाईलाई 5 करोड दिन्छु भनेको थियो। यसकारण यो पतिले 5 करोड राम्रो कमाइ हो, अनि पत्नीले पनि मन परेको छ भन्छ। यसकारण 5 करोडको कारण आफ्नो पत्नीलाई त्यो पुरुषसँग जान दियो भनेको छ। यो पत्नीले आफ्नो पतिलाई 5 करोड दिएर अर्को धनी पुरुषसँग गएको कुरा गरेको छ। यो कुरा सत्य हो रे, हामीहरूलाई थाहा छैन, यस्तो भएको थियो रे। अर्को कुनै मानिसले यो कुरा सुनेर के भनेको छ भने, मलाई त 4 करोड मात्र दिए पनि मेरो पत्नी दिन्थे पनि भनेको छ। पैसाले किन्न खोज्ने मानिस, पैसामा बेच्न खोज्ने मानिस, पैसामा बेचेर जान खोज्ने मानिसहरू सबै उस्तै मानिसहरू हो। निर्बुद्धि, मूर्ख, फोहोरी मानिसहरू हो।
मानिसको प्रेम चाहिँ यस्तो पनि हुन सक्छ, तर हाम्रो प्रभु येशू ख्रिस्टको प्रेम यस्तो प्रेम होइन। आफ्नो घरको सारा सम्पत्ति दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिनेछ। खोलाहरूले पनि येशू प्रभुजीको प्रेमको आगोलाई निभाउन सक्दैन। मृत्युले पनि हाम्रो प्रेमलाई खोसेर लान सक्दैन। कसैले पनि हाम्रो येशू प्रभुजीको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। प्रियहरू, क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउनका लागि वचन र पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। विश्वासमा बलियो भएर दुष्ट शत्रु शैतानसँग लडाईँ गरेर जित्नुपर्छ। हाम्रो मुक्तिदाता येशू ख्रिस्टको दोस्रो आगमनको दिन अति नै नजिक भइसकेको छ। हाम्रो मुक्तिदाताको अगाडि शर्माउनु पर्ने मानिस हुनु हुँदैन। प्रभुज्यूले दिनुभएको विश्वासलाई, प्रेमलाई सुरक्षा गरेर जीवनको अन्तिम क्षणसम्मै वचन अनुसार प्रभुज्यूको महिमाका लागि जिउन सबैजनालाई विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। पापको कारण अनन्तको नरकमा जानुपर्ने मानिसहरूलाई दया गरिदिनु भएको छ। यसो प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई स्वर्गीय अनन्तको जीवन, स्वर्गीय महिमित आशा दिनुभएको छ। हामीहरूलाई यो संसारमा जिउने समयमा धेरै सङ्कष्ट, दुःख, सतावट भए तापनि यसो प्रभुज्यूको प्रेममा जिएर दुःख, कष्ट, सतावट, अनिकाल सबै कुराहरूसँग जितेर परमेश्वरज्यूको महिमाको लागि जिउन दिनुभएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू धेरै दुर्बल छौँ। प्रभुज्यूले हाम्रो विश्वासलाई सुरक्षा गरिदिनुहोस्। प्रभुज्यूको शक्तिशाली हातले बलियो बनाइदिनुहोस्। प्रभुज्यूको अगाडि खडा हुने दिनसम्म सुसमाचार प्रचार गरेर जिउन सक्न हामीहरूलाई बलियो बनाइदिनुहोस्। हरेक समय हामीहरूलाई पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रिस्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।